निर्वाचन आचार संहिता दुई हजार उनासी बमोजिम मतदानको दिनभन्दा अडचालिस घन्टा अगाडिदेखि चाहिँ उम्मेदवार तथा राजनीतिक दलले कुनै पनि तरिकाबाट निर्वाचन प्रचार प्रसार गर्न नपाइने व्यवस्था छ त्यसलाई हामीले त्यो बेला पालना गर्नुपर्ने विशेष आचरणको रूपमा व्याख्या गरेका छौँ सामाजिक सञ्जाल तथा अनलाइन माध्यमबाट समेत प्रचार प्रसार, प्रसार गरेर मत माग्न नपाइने व्यवस्था व्यवस्था स्पष्ट हो तसर्थ यस सम्बन्धमा आयोगले एक गते राति बाह्र बजेबाट कुनै पनि राजनीतिक दल तथा उम्मेद्वारले सामाजिक सञ्जाल तथा अनलाइनको उपयोग गरेर रा। कुनै राजनीतिक दल तथा उम्मेद्वारको पक्षमा मत माग्न चाहिँ नपाइने व्यवस्था नपाउने गरी निर्देशन जारी गरेको छ यस पूर्व नै सामाजिक सञ्जालमा त्यस्तो कुनै पोस्ट गरेको छ विज्ञापन गरेको छ भने पनि त्यो अवधि सुरु हुनुभन्दा अगावै त्यस्ता किसिमका सामग्री हटाउन सामा सम्बन्धित सामाजिक सञ्जाल तथा अनलाइन माध्यमबाट हटाउन समेत आयोगले निर्देशन जारी गरेको छ र त्यसरी नहटाउने राजनीतिक दल तथा उम्मेद्वारलाई निर्वाचन आचार संहिता दुई हजार उना उनासीको चाहिँ उल्लङ्घन भएको ठहर गरी आयोगले निर्वाचन आयोग ऐनको दफा तेइस तथा निर्वाचन आचार संहिता दुई हजार उनासी एवं निर्वाचन कसुर तथा सजाय ऐन बमोजिम चाहिँ आवश्यक कारवाही गर्नेछ